बालनलाई आक्रमण गर्न पुगे ओलीका कार्यकर्ताहरू, काँधमा काँध थप्ने सुनिताको बालनमाथि आक्रोश। रवि जोडिएको सरकारी ठगी मुद्दामा प्रहरी अनुसन्धान तीव्र। संसदीय छानबिन समिति व्यक्ति केन्द्रित नहुने रविको नाम किटा नगर्ने सम्भावना। रवि विरुद्ध पूरक जाहेरी परेको 7 महिनापछि प्रहरीले अघि बढाए अनुसन्धान। कास्कीका एसपी थापा जसलाई वर्ष दिनमा 3 गृहमन्त्रीले दिए 3 थरी टेन्सन। एमाले सांसद शर्माले बालनको स्टाटस फेसबुकले हटायो रिकभरको प्रयास हुँदै। संचार मन्त्री गुरुङलाई बर्खास्त गर्ने काङ्ग्रेस सांसद शङ्कर भण्डारीको माग। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला, साथै यो भिडियोलाई अन्तिमसम्म हेरी सेयर गर्न नबिर्सिनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह बालेनले 2 दिन अघि नेकपा एमालेकी सांसद रेखा शर्माले लेखेको स्टाटस फेसबुकले हटाएको छ। 2 दिन अघि लुम्बिनी प्रदेश सांसद शर्माले 8 वर्षदेखि नाबालिकालाई बन्दी बनाएको किन पक्राउ नगरेको भन्दै प्रश्न गरेका थिए। ती बालिकालाई कुटपिट समेत गर्दै आएको विषयमा 2 महिनादेखि महानगरले आग्रह गर्दा पनि सरकारले कारवाही नगरेको भन्दै बालेनले आपत्ति जनाएका छन्। निकै चर्चामा रहेको यस विषयमा मेहर बालेनले लेखेको स्टाटस अहिले उनको वालमा देखिँदैन। मेहर शाहको सचिवालयका अनुसार उक्त स्टाटस आफूले नभई फेसबुकले नै हटाएको बताएका छन्। धेरै रिपोर्ट भए हटाएको रहेछ, उहाँ बालेनले हटाएको होइन, रिकभरका लागि प्रयास भइरहेको छ। प्रेस सहकर्ता सुरेश बजगाईले बताएका छन्। पोखराको सूर्यदर्शन सरकारी ठगीमा पूरक जाहेरी परेको 7 महिनापछि प्रहरले अनुसन्धान अघि बढाएको छ। यसअघि जो माथि अनुसन्धान हुनुपर्ने उनै रवि लामिछाने प्रहरलाई आदेश दिने पछिमा आसीन भएकाले अनुसन्धान रोकिएको थियो। तर लामिछानेले गृहमन्त्रीबाट हटेको 1 साता नबित्दै जिल्ला प्रहरी कार्यालय कास्कीले फाइल खोलेको हो। असार 28 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाएपछि रवि लामिछाने गृहमन्त्रीबाट हटेका थिए। उनी गृहमन्त्रीबाट हट्नासाथ साउन 2 गते जिल्ला प्रहरी कार्यालय कास्कीले पूरक जाहिरीमा अनुसन्धान अगाडि बढाएको खुलेको छ। गृहमन्त्री हुनासाथ रमेश लेखकले प्रहरी महानिरीक्षक बोलाएर यस जाहिरीबारे चासो दिँदै अनुसन्धान गर्न थालेका हुन्। प्रहरी उच्च स्रोतले भन्यो, पूरक जाहिरी परिसकेपछि अनुसन्धान नै नगरी निर्दोष भन्न हुँदैन। दोषी वा निर्दोष भन्ने अनुसन्धानले अदालतले छुट्याउने कुरा हो, तर पूरक निवेदकलाई कानुन अनुसार अगाडि बढाउनु पर्छ भने गृहमन्त्री निर्देशन थियो, सोही अनुसार अहिले अगाडि बढेको हो। प्रहरले केही दिन अघि मात्रै पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जनालाई बयान कागज गराइसकेको छ। लामिछाने सहित राजसपाका सहमहामन्त्री विपिन आचार्य, पूर्व डिआइजी समेत रहेका छविलाल जोशी बन्जाडे र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग काठमाडौँ नै आएर बयान कागज गराइसकेको प्रहरी प्रावधान कार्यालय स्रोतले जानकारी गराएको छ। यस्तै टोलीले उनीहरूले सञ्चालन गरेका र पूरक जाहिरीमा प्रतिवादी बनाएका संस्थाहरू गोर्खा मिडिया नेटवर्कको नेचर हब र नेचर नेस्टको कार्यालयमा खान तलासी गरेको छ। कार्यालयबाट केही कागजातहरू बरामद गरेका कास्की लगिएको छ। यी 3 वटा कम्पनीमा खान तलासी गर्दा उक्त जाहिरीमा प्रमाण लाग्ने कागजात हुन सक्छन् भने हामीलाई सूचना आयो। त्यसपछि कास्कीबाट टोली आएर टोली करिब 3 दिन काठमाडौँ बस्यो। सबै प्रक्रिया पुरा गरेर फर्किसकेको छ। प्रहरी प्रावधान कार्यालय स्रोतले भन्यो, जिल्ला प्रहरी कार्यालय कास्कले भने ती 3 वटा कम्पनीमा छापा हान्नका लागि जिल्ला प्रहरी परिसर काठमाडौँलाई साउनमै पत्र पठाएको थियो। लामिछाने गृहमन्त्रीबाट हटेको 1 साता नबित्दै जिल्ला प्रहरी कार्यालय कास्कीले काठमाडौँ प्रहरीलाई पत्र पठाएको थियो। साउन 2 गते नै कास्की प्रहरीले यी कम्पनीमा छापा हानेर कागजात नियन्त्रणमा लिएर पठाइदिन पत्राचार गरेको थियो। तर काठमाडौँ प्रहरी कास्कीको पत्र अनुसार कुनै प्रक्रिया अगाडि नबढाएको र पछि कास्कीबाटै टोली आएको प्रहरी प्रावधान कार्यालय स्रोतले हामीलाई बताएको छ। पूरक जाहिरी परेपछि आफ्नो हिसाबले अनुसन्धान भरेको प्रहरीको दावी छ। पूरक जाहिरी आइसकेपछि हाम्रो अनुसन्धान नगरी चुप लागेर बसेको थिएनौँ। सरकारी वकिल कार्यालयको पूरक जाहिरीमा अनुसन्धान अगाडि बढाउन भनिसकेको थियो। पोखरा महानगरपालिकाको पूर्व डिआइजी जोशीका शङ्कमूल स्थित घरमा रहेको नेचर नेस्ट कम्पनीमा खान तलासी गर्दा लेखा परीक्षण प्रतिवेदन फेला परेको छ। अरू 2 कार्यालयमा पनि केही कागजातहरू त भेटेका छन्, तर प्रमाण लाग्न हुन कि होइन भन्ने हेर्न बाँकी नै छ। कास्कीको टोलीले यी सबै कागजातहरू हेर्दैछ। पूरक जाहिरीका अरू प्रतिवादी र
कम्पनीहरूको बारेमा पनि अनुसन्धान भइरहेको छ। प्रहरी स्रोतले भन्यो, यसअघि पनि नेचर हबको कार्यालयमा जिल्ला प्रहरी परिसरको टोलीले छापा मारेर सरकारीको अभिलेख रहेका उपकरणहरू बरामद गरेको थियो। तिनै उपकरणहरूबाट सूर्यदर्शन सहित जीवी रायका चारवटा सरकारीको विवरण खुलेको छ। खान तलासी गरिसकेपछि एउटा सरकारी कार्यालयमै लगेर रवि लामिछाने, छविलाल जोशी, विपिन आचार्य र दिपेश पुनसँग बयान कागजात गराएको स्रोतले जानकारी दिएको छ। यस्तै अरू आरोपीसँग पनि सोधपुछ र बयानको काम भइरहेको प्रहरी स्रोतको दावी छ। पूरक जाहेरी कानुनी हिसाबले अगाडि बढिसकेको छ। फैसला नहुँदा हामीले पूरक जाहेरी लगिसक्ने हो, यो जान्छ नै, तर प्रतिवादी कसलाई बनाउने भन्ने अहिले नै टुङ्गो लागिसकेको छैन। एक प्रहरी अधिकारीले भने, संसदीय छानबिन समितिले पनि यो विषयमा छानबिन गरिरहेकाले प्रहरी समितिको प्रतिवेदन पछि मात्रै पूरक जाहेरी दर्ता गर्न तयारी गरेको छ। तर समितिको प्रतिवेदन जे आए पनि अनुसन्धान प्रतिवेदनलाई फरक नपर्ने प्रहरी अधिकारी बताउँछन्। संसदीय समिति र हाम्रो भूमिका अनुसन्धान नै फरक हो, तर समितिको प्रतिवेदन पहिल्यै आयो भने राम्रो हुन्थ्यो भन्ने मात्रै हो। त्यसको कानुनी आधार भन्दा पनि हाम्रो पनि केही काम बाँकी नै छ। प्रहरी अधिकारीले भने, गत माघ 16 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछाने सहित व्यक्ति र संस्था गरी 18 विपक्षी बनाएर पूरक जाहेरी परेको थियो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले 2080 चैतमा पूरक जाहेरीमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। तर त्यति बेला गृहमन्त्री रवि लामिछाने नै थिए। आरोपित व्यक्ति नै गृहमन्त्री भएपछि प्रहरीले अनुसन्धान गर्नुभन्दा पनि उनलाई उन्मुक्ति दिन त्यति बेला जोड दिएको थियो। सरकारी वकिल कार्यालयको निर्देशनपछि पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको थिएन। आफूमाथि अनुसन्धान गरिरहेका जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी मोहन थापालाई नै गृहमन्त्रालयमा लगेर रवि लामिछानेले सूर्यदर्शन सरकारीको बारेमा छलफल गरेका थिए। यस्तै राज्य व्यवस्था समितिले पनि लामिछानेलाई बोलाएर यो विषयमा छलफल गरेको थियो। प्रहरी महानिरीक्षक वसन्त कुमार र कास्कीका प्रहरी प्रमुख थापालाई नै लिएर लामिछाने समितिमा पुगेका थिए। लामिछानेले आफूमाथिको आरोप इन्कार गरे। प्रहरी प्रमुख कुमारले पनि त्यति बेला प्रहरीमा उनी विरुद्ध कुनै जाहेरी नै नपरेको जवाब दिएका थिए। हालसम्मको अनुसन्धानबाट लामिछाने संलग्न भएको भने प्रमाण समेत फेला नपरेको बताएका थिए। कास्की प्रहरी प्रमुखलाई पनि यस विषयमा समिति नै बोल्न लगाएको थियो, तर समितिका सांसदहरूले कुरा बुझ्यौं भन्दै एसपी थापाले बोल्न नपर्ने बताउँदै रोकेका थिए। त्यसअघि बुटवलले सुप्रिम सरकारीको अभियोग पत्रमा रवि लामिछानेले 2 करोड लिएको उल्लेख गरिएको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनमा विभिन्न ठाउँमा आफ्नो नाम उल्लेख भएको र प्रतिवादमा नाम तान्ने गरी अनुसन्धान प्रतिवेदन तयार गरेको भन्दै लामिछानेले प्रहरी महानिरीक्षकसँग आक्रोश पुगेका थिए। प्रहरी महानिरीक्षक कुमारले पनि आफ्नो मुद्दामा लामिछानेले आफै चासो दिइराखेकोले आफूले कुनै निर्देशन नदिएको जवाब दिएका थिए। त्यसपछि लामिछानेले सूर्यदर्शनको अनुसन्धानमा के हुन्छ भनेर चासो देखाएका थिए। अनि कास्कीमा प्रहरी प्रमुखलाई काठमाडौँ बोलाएर छलफल गरेका थिए। लामिछाने नै गृहमन्त्री हुँदा यस सरकारीको अनुसन्धान नै रोकिएको थियो, तर लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भन्दै संसदमा चर्को आवाज उठाउने र संसदीय छानबिन समितिको माग गर्दै संसद नै अवरोध गरेका काङ्ग्रेस नेता रमेश लेखक नै गृहमन्त्री बनेपछि उनले मुख्य चासो नै यो मुद्दा दिएका हुन्। लेखक गृहमन्त्री भएको चौथो दिनमै गोर्खा मिडिया नेटवर्क सहित नेचर हब र नेचर नेस्टको कार्यालयमा छापा मार्ने प्रयास भएको थियो, तर लामिछानेले काठमाडौँ प्रहरी प्रमुख सरुवा गरेर पठाएका एसएसपी वसन्त राज जैसीले कास्की प्रहरीको पत्र अनुसार छापा हान्न मानेनन्। उनले नगरेपछि कास्कीबाट डिएसपीको नेतृत्वमा टोली नै आएर खानतलासी गरेको। सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1,11,34,43,65 हिनामिना गरेको आरोप छ। सरकारी ऐन अनुसार उनीहरूलाई बिगो बराबरको जरिवाना र 8-10 वर्ष कैद सजायको माग गरिएको छ। सूर्यदर्शन सहित यी कम्पनीका प्रमुख जीवी भन्ने, गीतेन्द्र बहादुर बाबु राई भन्ने मलेसियामा भागेका छन्। उनलाई नेपाल फिर्ता ल्याउन सरकारले प्रयास गरेको भने पनि सकेको छैन। अन्य केही यसअघिकै अभियोग पत्रका प्रतिवादीहरू पनि फरार छन् र पक्राउ परेकाहरू भने पूर्व पछिका लागि कारागार चलान भएका छन्।